कि वहाँ ले पार्टी रा सरकार को दुईटे को अगुवाई कर जबकि पार्टी में दुईटा अध्यक्ष को प्रणाली दुईटा अध्यक्ष को प्रणाली भाई एउटा अध्यक्ष ने पार्टी संचालन करने अर्क अध्यक्ष ने सरकार संचालन करने त्यो विधि में जानु पर्छ भन्ने कुरा जोरदार रूप में उठ्यो। हुना त पार्टी एकीकरण गर्नु भन्दा पहिले नै लिखित सहमति भइसकेको थियो, लिखित समझौता भइसकेको थियो। त्यो समझौतामा के थियो भने दुईटा पार्टी का दुईटा प्रमुख नेताहरु को बीच में सहमति के भइसकेको थियो भने लिखित कागज में सही गरेर कि पार्टी पा आलो पालो चलाउने एउटा बैठक अध्यक्षता एउटाले गर्ने अर्को बैठक अध्यक्षता अर्कोले गर्ने केपी ओलीले त्यसको कहिले पालन गर्नु भएन। वास्तवमा म कमल प्रचंड को पनि आलोचना गर्न चाहन्छु, वहाँ सोझो हुनु पुग्नु भयो, कहिले कुरा उठाउनु भएन उहाँले, यो अब मेरो पालो छ भन्नु पर्थ्यो नि, पालै नभन्ने। सम्भवतः भर्खर पार्टी एकताबद्ध भएको छ, धेरै भन्यो भने समस्या खडा हुन्छ भन्ने उहाँको कमलो मनमा त्यही परेछ। उहाँले चिन्दै चिन्नु भएन केपी ओलीलाई, केपी ओली जस्तो जात्रो मान्छेलाई उहाँले चिन्नै सक्नु भएन। म त हत्तु हैरान भएर बसेको मान्छे, तर उहाँलाई पनि केपी ओलीले सहन सकेन। त्यसपछि दोस्रो सहमति भएको थियो आधा आधा कार्यकाल सरकार सञ्चालनमा आधा समयसम्म केपी ओली प्रधानमन्त्री हुने, आधा समयपछि कर्ण प्रचण्ड प्रधानमन्त्री हुने। जब आधा कार्यकालको समय सकियो, प्रधानमन्त्री तिर्नुपर्ने स्थिति भइसकेपछि केपी ओलीले भन्न थाल्नुभयो, यो प्रधानमन्त्रीको कुर्सी कसैले ताक्छ भने कुर्सी भाँचिदिन्छु, भएन समस्या कुर्सी नै भाँचिदिन्छु।